मोबाइल जोड़े दिया हेरू था खोल था ये सामान क्या कैसा हो रहा है हेरू ये मोबाइल नंगे पर थे मो आप मोबाइल फोन करी पुलिस को बैन पनी आई सो ऐसा यार नोला यार पुलिस को बैन सर यो मोबाइल से कसको यो फिर्ता गरे त मोबाइल हाँ फिर्ता तपाईको त चोरी नै नि मोबाइल तपाईँको त चोरेन नि आदरणीय दर्शक भाइ यहाँ चाहिँ मोबाइल चोर्ने मान्छे र प्रत्यक्ष यहाँ कुटपिट हुँदैछ यहाँ के भन्छ यहाँ यहाँ कतिवटा मोबाइल जोडेर हेर्नु त खोल्नु त यो सामान के कस हो हेर्नु यहाँ मोबाइल नङ्गै पारे म आफ्नो फोन गरिरहेको थुप्रो मोबाइल हराएको छ भन्ने खालको कुरा छ यहाँ म पनि बस्छु नि सर त्यो सबै गर्नु त पुलिस स्टेशन में भाग झुम्का को मान्छे हो यो झुम्का को मान्छे दर्शकभाइ यहाँ चाहिँ इटरीमा दिउँसै लुटिएको छ हेर्नु होला झुम्काको मान्छे आएर चाहिँ मोबाइल लुटिएको छ बसमा पनि ठुलो ठुलो मोबाइल पनि बाह्र जाने रेशम फिलिली बसमा चाहिँ लुटिएको रहेछ पुलिस पुलिसको भ्यान पनि आइसकेछ हेर्नु होला यहाँ पुलिसको भ्यान यहाँ पुलिसहरू पनि यहाँ प्रहरी चौकी आइसकेको छ यहाँ यो को छ त्यो लिएर जानु भेन आइसकेको छ अहिले चोरी गरेको छ यहाँनिर रेसपिलिने बसन्तपुर के फुल जाने बसमा यहाँ पुलिसको भ्यान आइसकेको छ सर यो मोबाइल चाहिँ कसको यो फिर्ता गरे त मोबाइल हाँ फिर्ता गरे मोबाइल त्यो प्रत्यक्ष अब दिउँसै बसभित्र पसेर होइन अर्काको मोबाइलहरू लगेर भाग्नु आँटेको थियो सबैले नसमातेको ठुलो मोबाइल फेरि एकदम यो त महँगोको मोबाइल थोरै गोजी ए के भोरी भएछ
ये एक झोले बस मोबाइल यहाँ पुलिस को भ्यान छ दर्शक पनि हेर्नु होला यहाँ हुन्छ उयो मोबाइल चोरी यहाँ गाडी भित्र लगाएको छ मोबाइल चोर्ने यहाँ भित्र छ झुम्का अरे तपाईँहरूले यस्तै यस्तै मान्छेहरू भेट्नु भने यहाँ इटारी हो यहाँ सय सयमा डायल गरेर तपाईँहरूले यहाँनिर चोरीहरूलाई चाहिँ यहाँ पुलिस प्रशासन लान सक्नुहुनेछ अहिले मोबाइल चोर्ने लगभग एक झोला मोबाइल चोरेलाई लिइसकेछ गाडी नियन्त्रणमा सबै भाग्नु खोज्दाखेरि धेरै दर्शकहरूले चाहिँ यहाँनिर पक्रिने सफल भएको छ हेर्नु होला यहाँ होला यत्रो इटारी बजारमा यसरी भइरहेछ मोबाइल त अनि कहाँ झोला भयो अनि गाडीभित्र बसेर चोरेछ नि त्यही त चोरहरू यस्तै हो यहाँलाई यत्रो भिडमा चोरेको हेर्नु प्रत्यक्ष इटारी बजारमा इटारीको यो गोर्खा डिपार्टमेन्ट अगाडि पब्लिकको धुलाई एकदम कुटाइ पनि खाएको छ नि हेर्नु ल तपाईँको त चोरेन नि मोबाइल चोर्यो यत्रो भिडमा तिमीलाई कस्तो लाग्यो यहाँनिर तिम्रो मोबाइल पनि जग्गा है यहाँ इटारी बजारमा यस्तो चोरी भएको छ चोरेर भाग्दै गर्दाखेरि यहाँ पब्लिकले चाहिँ एक्कासी ती चोरलाई चाहिँ पक्रेर चाहिँ राम धुलाई दिइरहेका थिए पब्लिक कुटै भेटिरहेको बेला यी बहिनीले चाहिँ तुरुन्तै पुलिस स्टेसनमा गएर खबर गरेको के भन्न चाहनुहुन्छ तपाईँ पुलिस त उसले त लिएर आएको यस्तो खालको घटना विषयमा तपाईँ के भन्नु भन्न चाहनुहुन्छ यस्तो घटनामा चाहिँ अब आफै सुरक्षित रहनु पर्यो अब मान्छे कता कता हिँडिरहेको हुन्छन् कस्तो इम्पोर्टेन्ट काममा हिँडिरहेको हुन्छन् उनीहरूको होस् हुँदैन उनीहरू त्यो भएन तर कति सुरक्षा कर्मीहरू पनि हुनु पर्यो तपाईँ यहाँ जोस् तपाईँले चाहिँ पुलिसलाई खबर गरेर ल्याउनु भयो एकदमै चाहिँ सही टाइममा ल्याइ पुऱ्याउनु भयो नत्र ती मान्छेलाई अझै पनि धेरै मात्रामा रामधुलाई भेट्दै त्यो मान्छेको ज्यान पनि तल माथि हुनसक्थ्यो तर तपाईँले एकदमै राम्रो काम गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दर्शकबिन तपाईँहरू पनि यात्रा गर्दै हुनुहुन्छ भने बसमा जोगिनुहोला यसरी नै तपाईँको पर्सहरू थुतिदेला र मोबाइलहरू थुतिदेला तपाईँहरूलाई गाह्रो साह्रो पार्ला तपाईँहरूलाई बाटोमा बिखर्ची पार्ला तर आज हामीले इटोरीमा एउटा चोरलाई पक्रिन सफल भयौँ र दिउँसै लुटिरहेको बेला हेर्नु त यति धेरै भिडमा कति धेरै मोबाइल लुटिएको छ दर्शकवृन्द यो इटोरीको यो गोर्खा डिपार्टमेन्ट अगाडि नै यस्तो 10 बजी भएको थियो त्यसैले हामीले भिडियो कैद गर्नु पुग्यौँ तपाईँको अमूल्य प्रतिक्रियाहरू तल कमेन्ट बक्समा राखिदिनु होला र कुन देश देखे हेर्नुहुन्छ तल कमेन्ट बक्समा तपाईँहरू यो चोरलाई के गर्नुपर्छ तल कमेन्ट गर्नुहोला र सक्दो सेयर गर्नुहोला र हाम्रो तिनजुरी अनलाइन टिभीमा नयाँ हुनुहुन्छ भने यस्तो यस्तो न्युज हेर्नुको लागि हाम्रो तिनजुरी अनलाइन टिभीलाई सब्सक्राइब गर्ने नजिकैको बेल आइकनले तपाईँ हामीसँग जोडिनु होला प्लिज सब्सक्राइब गर्ने गर्नु नभुल्नु होला तपाईँहरूले यस्तै भिडियो हामी लगाएको तपाईँसम्म पुग्नेछ भन्दै अहिले नै भने म बिदा हुन चाहन्छु तिनजुरी अनलाइन टिभीको प्रस्तोता म देवेन्द्र लिम्बू हस्त नमस्ते नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछु